तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हामी न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। म महेश्वर प्रधानको साथमा आजको विशेष समाचारहरू हेरिरहनु भएको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड 46 नम्बर समष्टि अन्तर्गत 3 ग्राम पञ्चायत पर्न जान्छ। निम, पोख्रेबुङ अनि जिपिट्यू, जसलाई फापरकेती जिपी भनेर चिन्छौँ। यी सम्पूर्ण ग्राम पञ्चायत अन्तर्गत कार्यरत आँगनवाडी कर्मी अनि सहायिकाहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा 46 नम्बर समष्टि पार्टी कार्यालयमा एक सभा सम्पन्न भयो। उक्त सभामा गोजमुमु 46 नम्बर समष्टि सभापति पेमा योञ्जन, मकुमा समिति सचिव रतन थापा, नारी मोर्चा सभा नेत्री पविला राई, उपसभा नेत्री सरिता शेर्पा, नारी मोर्चा सचिव शान्ति राई, सहसचिव करुणा छेत्री, केन्द्रीय समिति सदस्य नङसल लामा, सदस्यहरू क्रमैले जिना तामाङ, सुषमा गुरुङको विशेष रूपमा उपस्थित रहेको थियो। यसरी उक्त सभामा धेरै बेरसम्म चर्चा परिचर्चा गरे बापत जनमुक्ति आँगनवाडी कर्मचारी सङ्गठन गठन गरियो। उक्त सङ्गठनका सभानेत्री चम्पा लामा, उपसभानेत्री मुन्ना छेत्री अनि शान्ति राई, सचिव नङसल लामा, सहसचिव अन्जु थापा, रूपा विश्व, कोषाध्यक्ष सङ्गीता राई, सहकोषाध्यक्ष योगिता शेर्पा, निरा तामाङ, प्रमुख सल्लाहकारको रूपमा करुणा छेत्री अनि सुषमा गुरुङलाई चयन गरियो। यसरी चयन गरिसकेपछि नवगठित जनमुक्ति आँगनवाडी कर्मचारी सङ्गठन 46 नम्बर समष्टिका सभानेत्री चम्पा लामा अनि 46 नम्बर समष्टिका सभापति पेमा योञ्जनले पत्रकार भेला गरेर यसरी जानकारी गराएको छ। नमस्ते, आज म है आइसिडिएसको तर्फबाट म यहाँ प्रेसिडेन्टको रूपमा मलाई मेरो साथीहरूले चुन्नु भएको छ, साथै पार्टीका दाजुभाइहरूले पनि मलाई चुन्नु भएको छ। अन्त अहिले हालैमा जिटिएका चेयरम्यान अनित थापाज्यू अनि विनय तामाङज्यूले जुन निर्देश, उहाँको दुईजनाको निर्देश अनुसार जो पार्टीमा निर्देश दिनुभएको छ कि आइसिडिएसलाई लिएर एउटा युनियन गठन गर्नुपर्ने, युनियन गठन गरिसकेपछि चाहिँ सब डिभिजन लेभलमा लगेर चाहिँ हाम्रो जति पनि आइसिडिएसको प्रब्लम्सहरू छ तिनीहरूलाई समाधान गर्ने जुन चाहिँ पहल उहाँहरूले निकाल्नुभयो, त्यसको लागि हामी जोनल टूको सम्पूर्ण आइसिडिएस कर्मचारी साथै सहायिकाद्वारा हामी उहाँहरूलाई आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि जुन कुरालाई लिएर आज हामीलाई यस मार्गमा ल्याउनु हुँदैछ दाजु, 43 समष्टिका सभापति पेमा योञ्जन साथै सब डिभिजनको सेक्रेटरी श्री रतन थापा साथीले जुन पहल गर्नुभयो त्यो हाम्रो लागि सराहनीय छ। यसको लागि उहाँहरूले जुन मलाई आज सभापतिको रूपमा चुन्नुभयो, मेरो साथीहरूले उहाँहरूले पनि धेरै आशा भरोसाहरू राखेर मलाई चुन्नुभएको होला सायद है। त्यसै क्रममा अब यो हाम्रो आइसिडिएसको समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने, कहाँ गएर हामीले रिक्वेस्ट गर्नुपर्ने, कहाँ गएर चाहिँ हाम्रो यो समस्याको समाधान हुन्छ, त्यो कुरामाथि चाहिँ हामी पहल गर्नेछौँ। एउटा प्रेसिडेन्टको हैसियतमा म मेरो साथीहरूसँग गएर जति पनि कमिटीबाट मेम्बरहरू चुनेर हामीलाई सब डिभिजन लेभलमा पठाउनुहुन्छ, त्यतिखेर चाहिँ उहाँ गएर सब डिभिजनबाट जो सब डिभिजन कमिटीका सेक्रेटरी जो रतन थापा भाइ हुनुहुन्छ उहाँ हामीसँगै स्वयं गएर चाहिँ पेमा योञ्जन जो र रतन थापाले जो हामीलाई लगेर उहाँ स्वयं जुन मान्छेसँग हाम्रो भेटवार्ता गर्नुहुन्छ त्यसमा हामी पनि हाम्रो समस्याहरूलाई राख्नेछौँ। अनि किनकि योभन्दा पहिला पनि धेरै हामीले यस्तो पार्टी संलग्न भएर कामहरू त गरिरहेका नै थियौँ, तर हाम्रो त्यतिखेर कसैले पनि यस्तो खबरहरू हाम्रो कुराहरूलाई सुनिदिनु भएन, एकान्तले सुनिदिनु भयो, आयो हुन्छ तपाईँहरूको समस्या हामी समाधान गर्छौँ यो गर्छौँ त्यो धेरै लालचहरू हामीलाई देखाउनु भयो। त्यसकै मार्फत हामी पनि उहाँहरूको पछि लागेर हातमा हात मिलाएर है हामीले पनि सपोर्ट गऱ्यौँ। तर आजको दिनमा आएर जब आइसिडिएस स्टार्ट भएको यहाँ 2000
देखिको स्टार्ट भएको 2020 लागिसक्यो, 20 वर्ष सञ्चालन भइसकेपछि पनि आजसम्म हाम्रो अपग्रेड नहुँदा, हेल्परहरूको अपग्रेड नहुँदा, वर्करको अपग्रेड नहुँदा यो दुःखको कुरा हो कि हामीले यता 7,000 स्यालेरीमा हामीले आजसम्म 20 वर्षसम्म हामी काम गरिरहेको छौँ। यो हाम्रो आइसिडीको सबभन्दा ठुलो प्रब्लम छ। यही भन्दै म यही प्रब्लम्सहरूलाई समाधान गर्नु सक्छु भन्ने एउटा अटुट विचार राखेर चाहिँ म आफ्नो आइसिडिएसको सम्पूर्ण मेम्बर्स मतलब वर्कर्स हेल्पर्सहरूको सहमति लिँदै म यो काम गर्नेछु भन्ने अठोट राख्दै म विशेष रूपमा भन्नुपर्दा आइसिडिएसको मूलभूत समस्या अहिलेको हालतमा चाहिँ के छ, अलिकति हामीलाई जनाइदिनुहोस्। अहिलेको समस्या चाहिँ हाम्रो के भने हेर्नुहोस् है, अहिले COVID-19 कोरोना भाइरसको यो सङ्क्रमणले विश्वभरि नै फैलिएर यो त्रास त्रास भइरहेको छ मान्छेहरू। यो सिचुएसनमा पनि हामी आफ्नो काम गरि नै रहेको छौँ। जस्तै हामी आफ्नो सेन्टरमा टेक होम रेसन हामी डिस्ट्रिब्युसन गर्छौँ नानीहरूलाई, त्यो पनि हामी घर घरमा गएर उहाँहरूलाई दिनु पर्दैछ। किनकि अहिलेको समस्या नै त्यस्तो छ, एक जग्गा सोसियल डिस्टेन्सिङको पनि हामीले ख्याल राख्दै हामीले यसरी काम गर्नु परिरहेको छ। यो मात्रै नभएर हामी इम्युनाइजेसनमा पनि हामी एटेन्ड हुनैपर्छ, किनकि त्यसमा नानीहरू अनि आमाहरू आउँछन् है, त्यसको लागि पनि हामी खटिनै रहेको छौँ। त्यस पश्चात फेरि पनि भेक्टर बोन डिजिजको जुन चाहिँ ड्युटी दिनुभएको छ अहिले एउटा आशाकर्मी अनि आइसिडिएसलाई खटाएको छ, त्यो पनि होम टु होम गएर उहाँहरूले सर्वे गरिरहनु भएको छ है, त्यो पनि एउटा जटिल समस्या नै बनिरहेको छ। किनकि कुनै पनि साधन छैन कि हामीलाई चाहिँ कस्तो प्रकारले चाहिँ प्रोटेक्ट गर्छ होइन, प्रोटेक्ट हुने चाहिँ कुनै पनि साधनहरू पनि डिस्ट्रिब्युट भएको छैन, हामीले कुनै साधनहरू पाएको छैनौँ, र पनि हामी यस्तो डरमा पनि हामी गएर खटि नै रहेको छौँ है। यो चाहिँ हाम्रो मेन समस्या हो। अनि अर्को भन्दा एमरसपमा जुन चाहिँ हाम्रो ड्युटी पर्छ, बिहान 8 बजीदेखिको एमरसप ओपन हुन्छ, बेलुका 3 बजी 4 बजी जबसम्म मान्छेहरूलाई डिस्ट्रिब्युट गरिसक्दैन तबसम्म हामी बसि नै रहेको हुन्छौँ। त्यसमा पनि हामीलाई कुनै अब भन्नुभन्दा चाहिँ के भनौँ भने अब हामीलाई चाहिँ कुनै प्रकारको प्रावधानै छैन यसमा। यो चाहिँ हामीले अहिलेको मेन सिचुएसन चाहिँ हामीले यो भोगिरहेको छौँ। विशेष तपाईँहरूको 46 नम्बर समस्या जुन 2 भनेर हामी भन्थ्यौँ, अहिले 46 एउटा अध्यक्ष विनय तामाङज्यूले घोषणा गरिसकेपछि यो 46 नम्बर समष्टिमा 3 ग्राम पञ्चायत पर्छ, र यसमा कतिवटा सेन्टरहरू रहेको छ? हाम्रो चाहिँ स्पेसली यहाँ हाम्रो निमजिपीमा रहेको छ हाम्रो 16, पोखलेबुङ जिपीमा रहेको छ 12 है, नि फापरखेतीमा रहेको छ 16 सम्पूर्ण। अब त्यो तपाईँहरूको सेन्टर छ, त्यो सेन्टरमा के वर्कर हेल्पर सबैमा छ? त्यसमा चाहिँ छैन, कतिवटा जस्तै कोलबुङलाई लिउँ है, म आफ्नै जिपीको कुरा गर्छु, कोलबुङमा भयो अहिले हेल्परले नै एडिसनल चलाइरहेको छ त्यहाँनिर, धेरै वर्ष भयो त्यहाँनिर वर्कर एपोइन्टमेन्ट हुनु सकेको छैन, त्यहाँनिर हेल्परले चलाइरहेको छ। त्यहाँबाट निममा या कुम तुम्लाबुङ भन्ने जग्गामा छ है, त्यहाँनिर पनि हेल्परले नै एडिसनल चलाइरहेको छ। अन्त त्यस्तो हजुर फापरखेती जिपीमा पनि छ, तर एक्ज्याक्ट चाहिँ कतिवटा छ फापरखेती जिपीमा, किनकि त्यो चाहिँ मलाई त्यति जानकारी भएन, किनकि म मेरै मतलब जिपीको चाहिँ याद छ। आजदेखि तपाईँहरूले एउटा ठुलो एउटा सङ्गठन बनाउनु भएको छ, अब प्रेसिडेन्ट भयो एउटा ठुलो जिम्मेवारी हुन्छ, तपाईँहरूसँग सेक्रेटरी हुनुहुन्छ, तपाईँहरूसँग पार्टीका पदाधिकारीहरू हुनुहुन्छ, यो समस्यालाई समाधान गर्न तपाईँहरूले कहिलेदेखि अगाडि लागिपर्ने तपाईँले सोच लिनुभएको छ? अब हेर्नुहोस् है, यो कुरा चाहिँ हामीले आज हिजो मात्रै अपरझर सुन्नु पायौँ है, यहाँको म स्पेसल्ली यो रतन थापा भाइ जो हुनुहुन्छ उहाँले खबर दिएर, पेमा जोजोले खबर दिनु भएर हामी यहाँ जम्को भेट भयौँ एउटा फोनको भरमा। भन्नु है भने त हामी यो 43 समष्टिको जति पनि आइसिडिएस वर्कर्स हेल्पर्सहरू छौँ, हामीले कुनै पनि यो इन्फर्मेसन पाएको थिएन पहिला, किनकि 18 तारिकको दिन जुन कुमाईमा अनित थापाजीहरू आउनुभएको थियो त्यतिखेर पनि यदि हामीलाई अगावैबाट हामीलाई यदि इन्फर्म गरिदिनु भएको भए त हामी स्वयं उहाँहरूकै समक्षमा हामी आफ्नो मनको भावनाहरू चाहिँ पोख्नु पाए चाहिँ अब राम्रो हुन्थ्यो है, त्यो कुरा हामीले चाल पाउन सकेन। तर जे होस् अब पार्टी पक्षले हामीलाई याद गरिदिनु भयो, हामीलाई बोलाइदिनु भयो, यहाँसम्म सरसल्लाह दिनुभयो है, उहाँहरूले नै पहल गरेर हामीलाई माथिसम्म पुर्याउने सल्लाह दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद है उहाँहरूलाई, ढिलो छिटै भए पनि। तर अब
आज सुनिँदैछु कि जोन वानको पनि अब भोलि नै गठन गर्छ अरे भनेर सायद हुनसक्छ यो भोलि गोरुबथान वानमा भइसकेपछि चाहिँ यो चारवटा समष्टि जति पनि हाम्रो चारवटा समष्टि मिलेर चाहिँ अब सब डिभिजन कमिटीमा जानुको लागि चाहिँ अब उहाँहरूले नै अब खबर दिनुहुन्छ होइन हामीलाई कहिले जानुपर्छ त्यतिखेर चाहिँ हामी तयार नै छौँ जानु उपस्थित हुनुहुन्छ र विशेष आज 46 नम्बर समष्टिको सम्पूर्ण सेन्टरहरूलाई लिएर एउटा आइसिडिएसको कमिटी बनिसकेको छ र उहाँलाई हामी मिडियाको तर्फबाट स्वागत जनाउँदै विशेष तपाईँलाई आज यो कमिटी बनाउन र यो आइसिडिएसको विषय लिएर एउटा मिटिङ राख्ने जुन एउटा सोच राख्नुभयो यो तपाईँहरूलाई कहाँबाट आएको हामीलाई भनिदिने अनुरोध गर्न चाहन्छु विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष विनय तामाङज्यू अनि जिटिए चेयरमेन अनित थापाज्यू ले हामीलाई केही समय अगाडि गोरुबथानमा अर्थात् 46 नम्बर समष्टिमा पनि आइसिडिएस जनमुक्ति आइसिडिएस कर्मचारी सङ्गठन गठन गरेर र यो कमिटीलाई चाहिँ माथि सेन्ट्रल कमिटीमा पठाउनु भन्ने एउटा आदेश भएको हुँदा र आज हामीले एकदमै छिटो छिटो गरेर आजको दिनलाई चाहिँ छेक पारेर चाहिँ हामीले आज सम्पूर्ण यो 46 नम्बर समष्टि अन्तर्गत तिनवटा ग्राम पञ्चायत पोखरेबुङ ग्राम पञ्चायत निम ग्राम पञ्चायत अनि फफरखेती ग्राम पञ्चायतका आइसिडिएसका कर्मचारीहरूलाई लिएर यो एउटा सङ्गठन बनाउनका निम्ति यहाँनिर एउटा सभा आयोजन गरिएको थियो र विशेष गरेर उहाँहरूलाई थाहा थिएन आइसिडिएस कर्मचारीहरूलाई चाहिँ किन बोलाएर अब बोलाउँदैछ पार्टीले भन्दाखेरि चाहिँ अन्त त्यसको मैले विस्तृत जानकारी दिएँ किनभने उहाँहरूको विविध समस्याहरू छ थुप्रै थुप्रै आइसिडिएसले यति बिघ्न अब समस्याहरू भोग्नु परिरहेको छ अहिलेको समयमा अहिलेको जुग यो 21 औँ शताब्दीमा पनि अब कर्मचारीहरूले अरू कर्मचारीले भन्दा अरू विभागको कर्मचारीले भन्दा 2-3 डबल खट्नुपर्ने तर अब भनेको जस्तो अब स्यालेरी नभएको त्यस्तै प्रकारले आइसिडिएसलाई अरू अन्य विभागतिर पनि काम गर्नुपर्ने यो थुप्रै थुप्रै समस्याहरू भएको हुनाले चाहिँ आज यहाँनिर चाहिँ अध्यक्ष के अरे विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको एउटा राम्रो विचार उहाँहरूले यो समयमा चाहिँ आइसिडिएसको जुन चाहिँ जति भुक्तभोगी कर्मचारीहरूले भोग्नु परिरहेको यो समस्यालाई चाहिँ सरकार समक्षमा लगेर उहाँहरूको जुन जति पनि समस्याहरू छ यो चाहिँ पुरा गर्ने उहाँहरूले एउटा विचार लिनुभएको चाहिँ एकदमै राम्रो उहाँहरूलाई हामी पार्टीको पक्षबाट पनि हामी धन्यवाद दिन्छौँ उहाँहरूको जुन आइसिडिएस कर्मचारीहरूको जति समस्या छ यो पुरा होस् र हामी पनि उहाँहरूलाई सहयोग गर्नेछौँ किनभने यति बेला यो समय एकदमै राम्रो समय छ सरकारसँग तालमेल राम्रो छ सरकारसँग तालमेल राम्रो भएको कारणले गर्दा यहाँनिर 2 सालको अवधिभित्रमा थुप्रै हाम्रो बेकारी भाइ बहिनीहरूले रोजगारहरू पाएका छन् थुप्रै हाम्रो क्षेत्रमा डेभलपमेन्टको कामहरू भइरहेका छन् र हुनेवाला पनि धेरै छन् त्यस कारणले गर्दा यति बेला यो मौका छ किनभने सरकारसँग मिलेको कारणले गर्दा चाहिँ आज यो जुन चाहिँ जटिल समस्याहरू छ चाहे आइसिडिएसको होस् चाहे आशाकर्मीको होस् चाहे अन्य जति पनि समस्याहरू छ यो चाहिँ पक्कै पनि यो पुरा हुन्छ भन्ने चाहिँ हामीले सोचेको छौँ र एउटा महत्त्वपूर्ण अब यो विषयमा भन्नुपर्दा एउटा गोरुबथानको लागि एउटा खुसीको खबर खुसीको कुरो हो यो एकदमै राम्रो प्रश्न तपाईँले राखिदिनु भयो है धन्यवाद तपाईँलाई यो सबैले जान्नु आवश्यक छ पहिला दार्जिलिङ जिल्ला मात्रै थियो र सायद 2 साल अगाडि होला मिस ममता ब्यानर्जी अथवा बङ्गालको चिफ मिनिस्टर कालिम्पोङ आउनु हुँदाखेरि कालिम्पोङलाई पनि एउटा जिल्लाको घोषणा गर्नुभयो र जिल्लाको घोषणा भइसकेपछि कालिम्पोङले आज जिल्लाको दर्जा पाएको छ किनभने जिल्ला अधिकारी है अब प्रशासनिक हेऱ्यो भने पनि सब त्यो सबै पहल हुँदैछ जस्तै एसपीहरू बस्दैछ कालिम्पोङमा है त्यस कारणले गर्दा अब फुल विस्तार कालिम्पोङ फुल फ्लेजेड एउटा डिस्ट्रिक्ट भइसकेको छ
र यहाँनिर हामीले पनि हाम्रो जग्गा हाम्रो गोरुबथानलाई कालिम्पोङ जिल्लाभित्र चाहिँ तीनवटा महकुमा हुनुपर्छ भन्ने विषय लिएर चाहिँ यो निकै अगाडिदेखि पहल भइरहेको छ र कुन कुन भन्दाखेरि चाहिँ एउटा चाहिँ गोरुबथान महकुमा त्यस्तै प्रकारले कालिम्पोङ महकुमा अनि तपाईँको यो पेदुङहरूलाई लिएर एउटा महकुमा र यो विषयमा चाहिँ गोरुबथानका सचेत नागरिकहरूले बुद्धिजीवीहरूले चाहिँ केही समय अगाडिदेखि यसको पहल सुरु गर्दैछ कि जुन चाहिँ गोरुबथान चाहिँ एउटा आधिकारिक रूपमा अफिसियली सब डिभिजन हुनुपर्छ भन्ने चाहिँ एउटा कमिटी है यसको डिमान्ड कमिटी बनाएर र यसको कागजपत्रहरू तयार पारेर यसको रेजुलेसनहरू बनाएर माथिल्लो तहमा पुर्याइसकेको छ र हामीले आशा साँचेको छौँ अवश्य यो आधिकारिक रूपमा गोरुबथान सब डिभिजन हुँदैछ र माथि पार्टीका अध्यक्ष अनि महासचिवद्वारा पनि यसको पहल गर्नुहुँदैछ यसको करेस्पोन्डेन्टहरू कलकत्तामा चलाउनु हुँदैछ त्यस कारणले गर्दा हिजो अस्ति मात्र कुमानीमा आउनु हुँदाखेरि अध्यक्ष विनय तामाङज्यूको एउटा यो चासोको विषय यो गोरुबथानमा जोन वान र जोन टू छ अर्थात् त्यो पहिला अलिकति जिटिएको जुन चाहिँ सभासदको एरियाहरू छुट्याउँदाखेरि चाहिँ नमिलेको कारणले गर्दा चाहिँ यो एकदमै ठुलो समष्टि भएर बसेको थियो मोटामोटी यो हाम्रो समष्टिमा दुईवटा जोनलाई लिएर 30,000 बेसी भोटर्सहरू छन् र यसलाई बाइफर्केसन यसलाई गर्नुपर्छ भन्ने उहाँको एउटा चासो छ माने यसमा उहाँले जाँगर गर्नुहुँदैछ यसको पहल गर्नुहुँदैछ र यो कुरो उहाँले कलकत्तामा लगाएर पनि कतिवटा थुप्रैपल्ट मिस ममता ब्यानर्जीज्यूसँग पनि राखिसक्नु भएको छ र हिजो अस्ति कुमानीमा जति बेला चाहिँ गोरुबथान पोलिटिकल्ली एउटा सब डिभिजन कमिटी गठन गर्नु आउनु हुँदाखेरि चाहिँ उहाँले आधिकारिक एउटा पोलिटिकल्ली उहाँले एउटा घोषणा गर्नुभएको छ अब यो गोरुबथान जोन वान र जोन टू भन्दैन र यसलाई चाहिँ 43 नम्बर समष्टि जोन वानलाई भन्छ भने अहिले पोलिटिकल्ली हाम्रो यो जोन टूलाई चाहिँ 46 नम्बर समष्टि भनेर यो काम गर्नु भनेर चाहिँ उहाँले आदेश दिनुभएको छ र हामी अति नै खुसी छौँ यो विषयमा अति नै खुसी छौँ उहाँले एउटा वचन दिनुभएको छ कि म जसरी पनि यो 46 नम्बर समष्टिलाई 46 नम्बर आधिकारिक रूपमा बनाएर छाड्छु भन्ने उहाँले एउटा हामीलाई आश्वासन दिनुभएको छ यो अब हाम्रो जोन्टोको लागि एउटा खुसीको कुरो पनि हो अनि जुन चाहिँ सब डिभिजन गोरुबथान बनिँदैछ यो पनि हाम्रो गोरुबथानको अहोभाग्य हो र यो जुन चाहिँ हाम्रो 46 नम्बर समष्टि हामीले भन्नुको तात्पर्य चाहिँ अब यो छ र भोलि जुन चाहिँ 27 जुलाई तपाईँहरूको 46 नम्बर समष्टि नै भन्छौँ हामी अब 46 नम्बर समष्टिमा 27 जुलाई चाहिँ कस्तो प्रकारले मनाउने तपाईँहरूले बन्दोबस्त गर्नुभएको छ अहिलेको अब अहिलेको महामारी COVID-19 एउटा विश्वव्यापी आतङ्कित भइरहेको छ है लाखौँ लाख मान्छेहरू को ज्यान गइरहेको समयमा र हामी जहिले पनि हामी ती शहीदहरूलाई सम्झिँदै उहाँको शहीदको परिवारलाई हामीले सालै पछि हामीले गोरुबथानको गणेश धारामा अवस्थित शहीद वेदीमा शहीदहरूलाई सम्झना गर्दै अनि शहीद परिवारलाई सम्मान जनाउने कार्यक्रम गर्थ्यौँ पार्टीगत हिसाबमा त योपालि चाहिँ हामीले यो महामारीको कारणले गर्दा हामीले सकेनौँ किनभने गोरुबथान एकदमै रेड जोन भएको छ यहाँनिर कोरोना भाइरस पोजिटिभ थुप्रैलाई भएको कारणले गर्दा योपालि हामी सधैँको जस्तो भव्य रूपमा मनाउन सकेनौँ तथापि हाम्रो 46 नम्बर समष्टि अन्तर्गत 3 जना यो आन्दोलनको अवधिमा 3 जना चाहिँ शहीद भएका थिए जस्तै पोखरेबुङबाट हरि खड्गा त्यस्तै प्रकारले माथि सामेबुङ तिनधुरेबाट पुरन गुरुङ अनि अप्पर फागु यहाँ गोदमतारबाट कमान सिंह गुरुङ है हाम्रो जुन 2 अथवा 46 नम्बर समष्टिमा चाहिँ 3 जना शहीदहरू र उहाँहरूको परिवार भएको कारणले गर्दा हामी यो सल्लाह गर्दैछौँ र भोलि चाहिँ हामी उहाँहरूको घर घरमै गएर 3 जग्गै घर घरमै गएर हाम्रो पार्टी अब टाढो टाढो भएको कारणले गर्दा एउटै टिम हामी 3 जग्गा नभ्याउने भएको हुनाले गर्दा हामी पार्टीको क्याडरहरू हामी छुट्टिएर अलग अलग उहाँहरूको घर घरमा गएर
उहाँहरूलाई सम्मान गर्नेछौँ शहीद परिवारलाई। अनि त्यहाँनिर हामी भोलि क्यान्डलहरू बालेर ती शहीद भएका व्यक्तिहरूलाई हामी स्मरण गर्नेछौँ। हुन्छ, धन्यवाद। यसरी समय दिनुभयो है सबैलाई, एकमुष्टमा हामी बधाई र शुभकामना दिँदै हजुरहरूले हामीलाई समय दिनुभयो, मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।